ओके सो आज हामीले सिक्ने भनेको चाहिँ हाउ टु मेक अ बेसिक सर्किट हैन इलेक्ट्रोनिक्समा सर्किट बनाउनु इज भेरी इम्पोर्टेन्ट हामीले जान्नुपर्छ र सर्किट बनाउनको लागि हामीलाई चाहिने सामान भनेको एउटा एलइडी भयो हो त्यसपछि अर्को हामीसँग यहाँ रेजिस्टर छ त्यसपछि हामीसँग वी कल दिस जम्पर है यसलाई हामी जम्पर भन्छौँ यो चाहिँ हाम्रो जम्पर वायर भयो ठिक छ यसलाई हामी जम्पर भन्छौँ कसैलाई केही क्वेसन भने सोधिहाल्ने केही फरक पर्दैन है सो अर्को हामीसँग यो ब्याट्री छ यो चाहिँ हामीसँग 9 भोल्ट ब्याट्री भयो होइन यहाँसम्म यति कुरा भयो है त ल अब यो सबै जोड्नुभन्दा पहिला हामीले अलिकति ब्रेडबोर्डको स्ट्रक्चर चाहिँ हेर्नुपर्छ है अब ब्रेडबोर्डको कुरा गऱ्यो भने यो ब्रेडबोर्डलाई यदि हामी पछाडिबाट हेर्ने हो भने वाट वी सी भन्दाखेरि यहाँ तपाईँले हेर्नुभयो भने यो जुन हाम्रो पिस छ होइन यसरी हेर्नुभयो भने यो सिङ्गल मेटल पिस छ यो सिङ्गल मेटल भयो होइन अनि यो भनेको जेनरली यसलाई यदि मैले पछाडिपट्टि लगेँ भने यो भनेको चाहिँ हाम्रो यहाँनिर भयो है अब तपाईँले यहाँ साइन हेर्नु भने हाम्रो माइनस देखिरहेछ है यो माइनस देख्नको कारण चाहिँ हामीले ब्याट्रीको नेगेटिभ चाहिँ यहाँ गएर जोड भन्न खोजे हो होइन तर सधैँ यही जोड्नुपर्छ भनेको होइन मसँग धेरै कम्पोनेन्टहरू यहाँ हामीले युज गर्दाखेरि चाहिँ जेनरली हामी के गर्छौँ भन्दाखेरि यहाँनिर नेगेटिभ यहाँ युज गर्छौँ यो चाहिँ हाम्रो पोजिटिभ युज हुन्छ है तर अहिले हाम्रो एकदम सिम्पल सर्किट छ म यो दुईटाको युज गर्दिनँ हामी अहिले यो बिचोको मात्र युज गर्छौँ तपाईँले बिचोको यहाँभित्र गएर पछाडिबाट हेर्ने हो भने वी क्यान सी यसमा के छ हाम्रो यसरी यो पिसेसहरू छ अब यो एउटा मेटल भनेको त गुड कन्डक्टर इलेक्ट्रिसिटी हो नि होइन मैले यहाँ एउटा वायरले टच गरेँ र यहाँ अर्को वायरले मैले यसरी टच गरेँ एउटै मेटल चाहिँ दुई ठाउँमा टच गरेँ भने के हुन्छ यहाँबाट फ्लो भएको करेन्ट त यहाँ पनि करेन्ट जान्छ नि किन मेटल्स आर गुड कन्डक्टर अफ इलेक्ट्रिसिटी वी नो द्याट है अब यसकै त्यही फिलोसफी यसले यहाँ फलो गर्छ जस्तो मैले यहाँ के गरेँ भन्दाखेरि एउटा वायर यहाँ इन्सर्ट गरिदिएँ यो वायर मैले इन्सर्ट गरिदिएँ है अब अर्को वायर मैले यहाँनिर गएर इन्सर्ट गरिदिएँ भने अब यो दुईवटा जुन वायर छ यो दुईवटा वायर के भयो हाम्रो अब कनेक्टेड भयो ठिक छ नि भनेको यो वायरबाट करेन्ट आयो भने यो करेन्ट अब यो अर्को वायरबाट पनि जान्छ अब सर यो बिचमा जहाँ पनि लगायो हुन्छ नि बिचमा भन्नाले अहिले यो 5वटा पल छ यहाँनिर एउटा पलमा अलरेडी गइसकेको छ हामीसँग 4वटा होल्स रिमेनिङ छ यहाँनिर यो 4वटा होलमा जहाँ राख्दा पनि हुन्छ तर मैले सपोज यहाँ राखिदिएँ भने अब तपाईँले पछाडि पल्टाएर हेर्नु यो भनेको यतातिरको मेटल पिस भयो यो अर्को भनेको फेरि यतातिरको मेटल पिस छ अब यो दुईवटा जोडियो त जोडिँदैन नि त किन प्लास्टिकले फरक गरेको छ र तिनीहरू कनेक्ट छैन भने चाहिँ यो दुईवटा चाहिँ मेरो अब डिस्कनेक्टेड छ जोडिएको छैन भन्न खोजेको ठिक छ नि होइन ल यति हामीले ब्रेडबोर्डको कुरा गऱ्यौँ होइन अब हामी कुरा गरौँ एलइडीको है त अब एलइडीको कुरा गर्ने हो भने यस यो एलइडी छँदै छ म अर्को एलइडी पनि देखाउँछु यहाँनिर होइन लेस सी दिस एलइडी अर्को एलइडी हेरौँ उज्यालो यो ट्रान्सप्यारेन्ट एलइडी यो ट्रान्सप्यारेन्ट एलइडीमा हेर्ने हो भने वाट वी सी भन्दाखेरि यसमा एउटा यो ठुलो छ यु क्यान सी द्याट दिस वान इज बिगर होइन यो हाम्रो ठुलो देखिएको छ होइन यसलाई है यसलाई एउटा हाम्रो ठुलो देखिएको छ यो ठुलो देखिएको भनेको नेगेटिभ हो र अर्को यो सानो जुन छ यो सानो पार्ट यतापट्टिको जुन पार्ट छ द्याट इज पोजिटिभ भनेको एलइडीमा नेगेटिभ र यो नेगेटिभ भयो यो हाम्रो पोजिटिभ हो एलइडीमा नेगेटिभ र पोजिटिभ हुन्छ र यसलाई हामीले ब्याट्रीमा जोड्दाखेरि नेगेटिभलाई ब्याट्रीको नेगेटिभमा जोड्नुपर्छ पोजिटिभलाई ब्याट्रीको पोजिटिभमा जोड्नुपर्छ त्यो कुरा भयो होइन अब म सबैभन्दा ओके एलइडीको नेगेटिभलाई हामीले ब्याट्रीको सपोज पोजिटिभमा गएर जोडिदियो भने होइन नेगेटिभलाई नेगेटिभमा गएर जोड्नु पर्ने हो पोजिटिभलाई पोजिटिभमा गएर जोड्नु पर्ने हो उल्टो गरेर जोड्नु भने बत्ती बल्दैन हामी अहिले गरेर पनि हेर्छौँ होइन ल अब म यहाँनिर एलइडी कनेक्ट गर्छु है अब एलइडी कनेक्ट गर्दाखेरि हामी के गर्छौँ भन्दाखेरि मैले यहाँनिर है यो ल अब यो एलइडी जोड्दाखेरि हामी कहिले पनि यसरी सिधा यसरी चाहिँ राख्दैनौँ यसरी राख्नु हुँदैन यसरी राख्यो भने के हुन्छ भन्दाखेरि एउटै मेटल पिसमा नेगेटिभ र पोजिटिभ के भइरहेछ भन्दाखेरि हाम्रो जोडिरहेको छ यसरी राख्नु हुँदैन है यसलाई जहिले पनि हामी यसरी राख्छौँ यो भयो अनि यताबाट यसरी राख्छौँ ठिक छ नि होइन अब एलइडीमा सिधै ब्याट्री गरेर जोड्दाखेरि एलइडी जल्न सक्छ हामी अर्को भिडियोमा नत्र भने एउटा चाहिँ फेरि जलाएर पनि हेर्छौँ केही छैन बनाउँदाखेरि होइन अहिले चाहिँ हामी जलाउँदैनौँ अहिले चाहिँ लेस वर्क डिरेक्टली अब के गर्यो भन्दाखेरि मैले यहाँनिर एउटा रेजिस्टर लिएँ होइन सो रेजिस्टरको कुरा गर्ने हो भने नाउ रेजिस्टरले के गर्छ
भन्दाखेरि धेरै करेन्ट फ्लो हुन दिँदैन। एलइडीमा धेरै करेन्ट फ्लो भयो भने एलइडी जल्न सक्छ, बिग्रिन सक्छ। भनेको यसले करेन्टलाई कन्ट्रोल गर्ने काम गर्छ, लिमिट गर्ने काम गर्छ। ल अब यो दुईटा खुट्टा मध्येमा भनेको यो हाम्रो एउटा साइड दिस इज नेगेटिभ, यतापट्टि मैले नेगेटिभ साइड युज गरेको छु होइन। यहाँनिर हेर्नु हो भने इफ यु सी दिस है, यहाँनिर हेर्दाखेरि के छ भन्दाखेरि यो भनेको नेगेटिभ हो, यो भने पोजिटिभ हो है। यतापट्टिको हाम्रो यो नेगेटिभ छ, दिस इज हेर्नुभयो भने सो या है, यो चाहिँ नेगेटिभ छ, यताको पोजिटिभ छ। अब म के गर्छु भन्दाखेरि नेगेटिभ या पोजिटिभ दुईटामा एउटा लिडमा एउटा खुट्टामा जसमा गएर पनि हामीले रेजिस्टर जोड्दा हुन्छ। मैले अहिलेको लागि नेगेटिभमा जोड्दै, यो हामीले नेगेटिभमा जोड्दै है, अगाडि पछाडि जता जोड्दा नि हुन्छ। अब अघि नै मैले भनिहालेँ फेरि यो एलइडीसँग जोडिनको लागि यो भनेको हाम्रो यो 5वटा यो सिधा पल हामीले अघि नै भनिसकेका छ, यो सिधा पल मध्येमा जहाँ गएर जोड्दा पनि हुन्छ। एलइडी एउटामा गइहाल्यो, बाँकी रहेको यो 4वटा होलमा जहाँ गएर राख्दा पनि हुन्छ। मैले यहाँ राखिदिएँ, यहाँसम्म ठिक छ नि यिनीहरू कुरा ठिक छ। ल ओके यो भयो। अब के गर्छौँ हामी विल टेक ओके त वायर, अब जम्पर लिउँ है यहाँनिर। सो म के गर्छु अब एउटा खुट्टामा गएर मैले यहाँनिर यो लगेर यो जोइन गरिदिएँ, यो भयो होइन। अब यो अर्को जम्पर छ, यो चाहिँ रेजिस्टरको एउटा खुट्टामा गएर म जोइन गरिदिन्छु। हेरौँ है यहाँनिर। अब के छ भन्दाखेरि जस्तो अब यो ल सो हामीले लेट्स कन्टिन्यू है त ओके। सो यहाँनिर अब हामी जोड्छौँ है त। अब यो एलइडीको कुरा गर्दाखेरि एलइडीमा यो साइड यो येल्लो वायर हाम्रो पोजिटिभमा छ अनि अर्को यतापट्टिको यो जुन ब्लू वायर छ यो ब्लू वायर मेरो नेगेटिभमा छ। अब हामी ब्याट्री लिन्छौँ होइन। सो ब्याट्रीको कुरा गर्नुभयो भने अब ब्याट्रीमा के छ भन्दाखेरि यो जुन हेक्सागोनल साइड छ यो भनेको हाम्रो नेगेटिभ हो, हामी देख्न सक्छौँ होइन। लाइकवाइज फेरि मेरो यो जुन सर्कल छ यो सर्कल भनेको हाम्रो के भयो पोजिटिभ भयो होइन। सो यो साइड मैले येल्लो वायर हामीले अघि पोजिटिभ गरेको, यसलाई हामीले नेगेटिभ भनेको छौँ होइन। अब लेट्स जोइन इट। अब यहाँ हाम्रो है अब यसलाई म जोइन गर्छु ठिक छ। यसलाई जोइन गर्दाखेरि यतापट्टि यो जोइन गरेँ, अर्को यता जोइन गरेँ है। ल यहाँ है त लेट्स सी। अब यसमा के छ भन्दाखेरि ल है त यहाँनिर फेरि यसलाई म गर्छु। सो यो हाम्रो पोजिटिभ हो, मैले पोजिटिभ लिँदिएँ, यतापट्टि नेगेटिभ हो, यो नेगेटिभ लिँदिएँ, हाम्रो बलेन। नबल्नुको कारण प्रोबेबली हाम्रो एलइडी जलेको हुनसक्छ है त। सो यो एलइडीलाई म रिप्लेस गर्छु र यसमा अर्को एलइडी प्रयोग गर्छु र यहाँनिर अर्को एलइडी छ है। किन एलइडी जलेको हुनसक्छ, त्यो जलेको लागि छुट्टै राख्छौँ। ल क्यान्डिबी अब यसमा फेरि ल ठिकै छ, लेट मी जोइन दिस है। फेरि यसलाई मैले जोइन गरेँ, यहाँनिर यो जोइन भयो है। अब फेरि यहाँ के छ भन्दाखेरि यो साइड दिस साइड अहिले मेरो यहाँनिर अहिले नेगेटिभ परेको छ, यो चाहिँ ट्रान्सप्यारेन्ट छैन, हेर्न गाह्रो हुन्छ होइन। सो यो ठुलो छ है, यताको अलिक ठुलो छ, यो हाम्रो नेगेटिभ हो। सो नेगेटिभलाई अब म ब्याट्रीको नेगेटिभमा जोइन गर्छु। सो यसलाई मैले ब्याट्रीको नेगेटिभमा जोइन गरिदिएँ, पोजिटिभलाई हामी पोजिटिभमा जोइन गर्छौँ होइन। सो वी क्यान सी होइन हाम्रो एलइडी बल्यो होइन। अब अघि तपाईँले क्वेसन सोध्नु भएको थियो के भन्दाखेरि वाट विल ह्यापन यदि मैले यसलाई रिभर्स गरिदिएँ भनेको यो अहिले नेगेटिभ छ, नेगेटिभलाई अब के गरिदिउँ त पोजिटिभमा जोडिदिउँ, पोजिटिभलाई नेगेटिभमा जोडिदिउँ, एलइडी बलेन। एलइडी बलेन नि त, हेर्नु त यसलाई मैले टच गरेँ, यहाँ टच गरेँ, एलइडी बल्यो त छैन। भने यसमा पोलारिटी मिलाउनु पर्छ भने पोलारिटी भनेको प्लस माइनस है त। सो यसको माइनस माइनसमा गएर जोड्नुपर्छ, यसको प्लस प्लसमा गएर जोड्नुपर्छ अनि बल्ल बत्ती बल्छ, यसलाई भन्छ। सो हाम्रो एलइडीमा भयो, लो क्यापेसिटरहरू भयो होइन, यिनीहरूमा प्लस माइनस हुन्छ, त्यो अनुसार हामी मिलाएर जोड्नुपर्छ। अर्को ब्याट्रीमा पनि हुन्छ, प्लस माइनस त भइहाल्छ नि होइन। अब सानो घडी त्यसमा पनि त्यस्तो गोलो ब्याट्रीमा हेऱ्यो भने त्यसको एउटा साइड पोजिटिभ हुन्छ, एउटा साइड नेगेटिभ त्यहाँ लेखिरहेको हुन्छ। तपाईँले त्यसलाई हुन्छ, त्यसलाई डिसेल भन्छ, द्याट इज कल्ड डिसेल। अनि डिसेलमा पनि यो कुराहरू हुन्छ। अब रिमोटको ब्याट्रीहरूमा त क्लियर छ भने त्यसलाई हामी डबल ए ब्याट्री ट्रिपल ए ब्याट्री भन्छ होइन। सो त्यो ब्याट्रीमा पनि तपाईँले प्लस माइनस देख्नुहुन्छ, कुरा सकिहाल्यो होइन। अब यसलाई डाइरेक्टली जोड्दाखेरि जल्ने सम्भावना हुन्छ होइन। पहिला सुरुमा एक्चुअली लेस चेक, पहिला यो एलइडीले काम गर्छ कि गर्दैन पहिला हामी त्यही कन्फर्म गर्नु पऱ्यो होइन। म यसलाई फेरि यो निकाल्छु।
सो एकचोटि यसले काम गर्छ कि गर्दैन, एलइडी जलेको छ कि छैन पहिला हामी चेक गरौँ। अनि एलइडी जलेको छैन भने डाइरेक्टली जोडेर पनि हेरौँ है त। ल सो यहाँनिर हेऱ्यो भने यो नेगेटिभ छ, यसलाई नेगेटिभमा गरेर जोडिदिएँ मैले है। यो नेगेटिभ भयो, यो हाम्रो पोजिटिभ, यो बलिरहेछ होइन। अब यो एलइडीलाई हामीले सिधै के गर्छौँ, ब्याट्रीमा गएर जोडिदिन्छौँ है त। अब यो ब्याट्री जस्तो कस्तो हुन्छ भने ब्याट्री पुरानो हुँदै गएपछि यसको भोल्टेज कम हुँदै जान्छ, तर नयाँमा यसको भोल्टेज के हुन्छ, धेरै हुन्छ होइन। ल अब यसलाई म सिधै गएर जोडिदिन्छु भनेको यो नेगेटिभ छ, नेगेटिभमा जोड्छु, पोजिटिभमा पोजिटिभ जोडिदिन्छु होइन। सो यहाँनिर यसको हाम्रो क्यापमा चाहिँ तपाईँले मेन अब्जर्भ गर्नुपर्ने भनेको यसको टुप्पोमा हेर्नु कस्तो हुन्छ। लेट्स सी है त। ल यसलाई मैले यो गरिदिएँ है है त। हुँदै अहिले बलि नै रहेछ होइन, खासै त्यस्तो केही हामीले बिग्रेको त देखिरहेको छैन, इट इज स्टिल गोइङ अन। अन्त है अहिले मेरो यो जहाँ मैले समातिरहेको छु इट इज बिङ हट है। अहिले जहाँ मैले समातिरहेको छु एकदम तातिरहेको छ, मतलब पोलिरहेको छ होइन। सो भनेको यहाँनिर ओके इट्स भेरी हट ओके। अब अहिले तपाईँले छान्नुभयो भने है तातिएको छ नि है। तपाईँ यसको बिर्को यहाँ टुप्पो छान्दा पनि यु क्यान फिल है इट हेज बिकम हट भनेको। ल क्यानिबे ठिकै छ। यसलाई म के गर्छु, अहिले यहाँ मलाई पोल्यो होइन। सो अहिले किप इन ब्रेडबोर्ड, यसलाई फेरि हामी ब्रेडबोर्डमा राखिदिउँ ताकि हामीलाई सबैलाई सजिलो हुन्छ भनेर। ल सो एकदम तातेर आयो नि त होइन, अघि यसरी तातेको थिएन, अहिले एकदम तातेर आएको छ। अब यो तातिसकेपछि है, तातिसकेपछि हाम्रो जल्न सक्छ भनेर हो। यो धेरै करेन्ट फ्लो भने, करेन्ट एकदमै धेरै फ्लो भने बढी तातिन्छ क्या। यो रेजिस्टरले अघि चाहिँ हाम्रो रेजिस्टरले यो बढी हिट खाइदिरहेको थियो भने अब रेजिस्टर जोडिएको छैन, सिधै करेन्ट हाम्रो यसमा गयो, धेरै करेन्ट फ्लो हुन्छ। धेरै करेन्ट फ्लो भने अब यो तातिन सुरु गर्छ है। त्यही कारण धेरै करेन्ट फ्लो भनेको राम्रो कुरा चाहिँ होइन। ल ओके यो हाम्रो पोजिटिभ छ, पोजिटिभ नेगेटिभ भनेको चाहिँ हैन हुन्छ। अनि अघिल्लो पनि हामीले एलइडी भनेको एलइडीको भित्र हेर्दाखेरि जहाँ सानो हुन्छ त्यो नेगेटिभ हो, ठुलो हाम्रो पोजिटिभ। ठुलो चाहिँ नेगेटिभ, सरी भित्र ठुलो नेगेटिभ, सानो बाहिर है त। ल ठिकै छ। अहिले यहाँ फेरि जोडिदिउँ होइन। सो ल ठ्याक्कै जल्यो है। मैले राख्दै थिएँ अघि एकदम धेरै तातिसकेको थियो, अब अहिले बल्न छोड्यो है। भन्यो भने हाम्रो यो एलइडी अब जल्यो। अब यो एलइडी काम छैन बनाउनु है। द एलइडी अब बनाउन मिल्दैन। एलइडी भने फेरि सस्तो हुन्छ, प्राय सस्तोमै आउँछ कि। राम्रो एलइडी, राम्रो क्वालिटीको एलइडी त 3 रुपियाँ जति लिन्छ, हेरेरी हुन्छ। 3 रुपियाँ एउटा बेटर क्वालिटीको एलइडी अब हेरेरी हुन्छ। एलइडी